तपाईं हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक कमेन्ट सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। यति बेला यहाँले फ्रेममा देखिरहनु भएको छ नेकपाका नेता, त्यस्तै पिएचडी स्कलर पनि हुनुहुन्छ पुण्य गौतम, जसले समसामयिक विषयमा पनि जल्दो बल्दो एकदम प्रखर आवाज उठाउनुहुन्छ। सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई जम्ला हात जोडेर नमस्कार गर्छु। पुण्यजी आराम हुनुहुन्छ? ठिक छु। अहिले पछिल्लो समय एउटा बेवारिसे जुन लासहरूको एउटा राजनीतिकरण भयो भन्ने कुराहरू आइरहेको छ र पशुपतिमा लास खोसाखोस हुने अवस्था पनि आयो भनेर पनि कतिपयले विश्लेषण गरिरहेका छन्। हजुर, के बुझ्नु भएको छ, के भन्नुहुन्छ यो विषय? अब अहिलेसम्म तानातान मात्रै भएको हो, हानाहानको कुरा सुनिएको छैन र त्यस्तो नहोस् पनि हामी कामना गर्छौँ। र एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, लासमा राजनीति कहिले पनि नगरौँ भनेर बुढापाकाहरू भन्नुहुन्थ्यो। किनभने बाँचुन्जेल त त्यो मानिसले सुख पायो पाएन थाहा छैन। कुन्नी कसको छोरा हो, कसको नाति हो, कसको भाइ हो, बडा बिचरा बेवारिसे लास भएर कतै तब्दिल भएर कुनै खोला किनार अथवा कुनै बेवारिसे ठाउँमा स्थलमा फेला पऱ्यो। त्यो लास जो कुहिँदै थियो, सड्दै थियो, मुर्दा घरमा लगियो, बेवारिसे भनियो, उसको थर ठेगाना पनि थाहा छैन। त्यो लासमा तब्दिल भएको त्यो मुर्दा घरबाट ल्याइएको लासलाई तान्दा तान्दा कसैको भागमा हात पर्ने खतरा बढ्यो, कसैको हातमा खुट्टा पर्ने खतरा बढ्यो, कसैको हातमा टाउको पर्ने खतरा बढ्यो। अब लास चाहियो भनेर निवेदन र बिन्ती पत्र पनि खुब हालियो। म भन्न चाहन्छु सम्बन्धित सरकारवाला निकाय पशुपति क्षेत्र विकास कोषलाई स्पष्ट रूपमा भन्न चाहन्छु, अब लासहरू जलाउने जिम्मेवारी राज्यले लियोस्। पहिलो कुरो। दोस्रो कुरो, लास जलाएर सिद्धहस्त भएका, त्यसमा अनुभव हासिल गरेका, त्यसमा तेला बेला नगर्ने, बेइमानी नगर्ने, प्रचारबाजी नखोज्ने इमान्दार मान्छेहरूलाई यदि जिम्मा लगाउनु छ भने पनि उहाँहरूलाई जिम्मा लगाइयोस्। तेस्रो कुरो भनेको, लासमा परिणत भएको कुनै पनि अज्ञात व्यक्ति जसको लासलाई छिटोभन्दा छिटो जलाउने भन्दा पनि त्यो मुर्दा घरमा राखेर एकदमै ताप र माप एकदम राम्रो पारेर त्यसपछि अब त्यसको विषयमा सम्पूर्ण सब परीक्षा गरेर त्यसको रिजल्ट आइसकेपछि आफन्तहरू खोज्न आउने एउटा निश्चित मिति राखेर हुनसक्छ 5-6 महिना पनि राखेर त्यो लासको विषयमा अन्तिम निष्कर्षमा पुग्नुपर्छ। अब मुर्दा घरमा लग्न पाएको छैन, मुसाले लुच्यो भनेर गुटुटु लास कुदाइहाल्ने, जसले माग्न आए पनि लास दिने, यो काम गर्नु भएन। जहाँसम्म यो लासको राजनीतिको कुरो छ, अहिले कतिपय मान्छेले भनिरहेका छन् लासको वरिपरि फ्याँक्ने त्यो पैसालाई टिला भनिन्छ, त्यस्तो झर्छ कि क्या हो? नत्र मान्छेहरू गुटुटु दौडिरहेका छन्। लास एक हिसाबले भन्ने हो भने त्यो अज्ञात व्यक्तिको लास जसलाई जलाउनको निम्ति आधिकारिक व्यक्ति चाहिन्छ भनिन्छ। ल ठिकै छ, विनयजङ बस्नेतजीकै प्रसङ्ग लिउँ एकछिनको लागि। उहाँले वर्षौँदेखि लास जलाइरहनु भएको छ र त्यो लासको धुवाँ उहाँले नसुङ्दासम्म सायद उहाँको दिनै पवित्र हुँदैन कि क्या हो। उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ, बेवारिसे लासलाई जलाउनु भएको छ, त्यसको सिको गर्दै सपना नानु पनि उहाँसँग जोडिनु भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर उहाँकै बिचमा हामथाप हुने, लास खोसाखोस हुने, तानातान हुने यो विषय चाहिँ बिल्कुल आपत्तिजनक छ। यस्तो नहोस् र बेवारिसे सबको जिम्मा राज्यले लिनुपर्छ, त्यसरी जलाउनुपर्छ। 2 दिन अगाडि मात्र विनयजङ बस्नेतले पशुपतिमा दाह संस्कार गर्नुभयो, त्यहाँ तपाईँ पनि सामेल हुनुहुन्थ्यो। हिजो मात्रै सपना रोका मगर उहाँले पनि 8वटा लास त्यहाँनिर सद्गत गर्न पुग्नु भएको थियो। राम्रो कुरा हो। त्यहाँको माहौल हेर्दाखेरि, त्यहाँको माहौल बुझिरहँदाखेरि के छ भन्दाखेरि, हिजोको त्यहाँको अलिकति भिडियोहरू पनि तपाईँले हेर्नुभयो होला, तपाईँ त्यहाँ उपस्थित हुनुहुन्न थियो होइन। एउटा बिबिसीमा नाम आइसकेको, नेपालबाट एउटा प्रतिनिधि बनेको, त्यही लास होइन दाह संस्कार सद्गत गरेर एउटा बिबिसीमा नाम आइसकेको एउटा व्यक्ति, एउटा बाइकमा बसेको एउटा दृश्य अहिले पछिल्लो समय धेरैको नजर त्यतातिर परेको छ। एउटा बाइकमा 3 जना बसेर होइन त्यहाँबाट निस्किएका छन्। यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? एउटा प्रतिनिधि पात्र हो, किनकि बिबिसीमा नाम आएको, 100मा नाम आउनु, नेपालबाट नाम आउनु भनेको त्यो एउटा प्रतिनिधि पात्र हो। प्रतिनिधि पात्रले नै त्यस्तो गर्न कतिसम्म जायज छ, के भन्नुहुन्छ? भाग्यमानी सपना नानु हिजो लास जलाउन जानुभयो, 8वटा लास जलाउनु भयो, दागबत्ती दिनुभयो। उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँको काम स्तुत्य छ, प्रशंसनीय छ। तपाईँ अगाडि बढ्नुहोस्, राज्यले सम्पूर्ण जिम्मेवारी नलिँदासम्म विनयजङजी अथवा तपाईँहरूले नि त्यस्तो काम गर्ने हो, हामीले होस्टमा ऐसे गरौँला, साथ दिउँला। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, मजबुरीका नाम महात्मा गान्धी पनि भनिन्छ काहीँ काहीँ, यो कुरा तपाईँलाई थाहा छ। र फिडेल कास्ट्रोले एक सन्दर्भमा भन्नुभएको थियो कि मान्छेहरू कहिलेकाहीँ व्यवस्थाको अगाडि लाचार छाया भइदिन्छन्,
त्यो व्यवस्था चाहिँ कस्तो हो भने एकछिनको लागि कुनै असाध्य रोगी बिरामी तपाईँको सामु आयो, अब उसलाई तपाईँले ट्राफिक नियमको माला जपेर अब ऊ बिरामी छ, रोगी छ, एम्बुलेन्स छैन, केही पनि छैन, तत्काल उपचारमा लानु पर्यो भने पछाडि एकजना मान्छेले टेवा दिएर उसलाई लाँदा 3 जना भयो भने पनि बाइक चालक एकजना, बाइक राइडर एकजना हुनुभयो, पछाडि एकजना सहारा दिने हुनुभयो, बिचमा त्यो अलग सिचुएसन भयो। तर हिजोको सिचुएसन त थिएन। मैले भन्न खोजेको त्यस्तो अपवाद बाहेक जब मान्छेहरूले सुझेको, बुझेको, जानेको, सम्मान थापेको, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान लिएको व्यक्ति नै जब अगुवानी कुन्नी के जाति भने जस्तो बाइकमा त्यसरी 3 जना ढसबस बसिन्छ भने त्यो वास्तवमा आपत्तिजनक कुरा हो। मैले पनि त्यो भिडियो फुटेज हेरेँ र म भन्न चाहन्छु, मलाई त डर लागेको थियो त्यो भिडियो फुटेज हेरिसकेपछि कतै ट्राफिक नियम उल्लङ्घन गरेको अभियोगमा उहाँहरूको बाइक त पक्रिएन, लाइसेन्स त समाएन, कतै पक्राउ त पर्नु भएन भनेर पनि मलाई शङ्का लागेको थियो। धन्न उहाँहरू बस्नु भएछ र म स्पष्ट रूपमा भन्न चाहन्छु, समाजमा अगुवा भनिएका, सेलिब्रेटी भनिएका हामी जस्ता मान्छेहरूले समाजका नियम, ट्राफिक नियमहरू उल्लङ्घन गर्न बिल्कुल मिल्दैन। त्यसरी 3 जना बस्न मिल्दैन। जस्तो कतिपय बाइकमा बच्चा बच्ची सहित 3 जना होलान्, त्यो छुट्टै कुरा हो। 2, 5, 6, 8 वर्षका बच्चा बच्ची हुनु त्यसलाई अपवाद, त्यो जहाँ पनि मान्ने हुन्छ। बच्चा बच्ची आफै त चलाउन सक्दैनन्, तर ठिटाठिटी भइसकेकाहरू त्यसरी बाइकमा बस्नु भनेको त्यो राम्रो विषय होइन। र सपना नानुलाई पनि म भन्न चाहन्छु र सम्बन्धित सरकारवाला निकायलाई पनि भन्न चाहन्छु, त्यसमा तपाईँहरूले एक्सक्युज गर्नुपर्छ र तपाईँहरूले ट्राफिक नियम उल्लङ्घन गर्नुभएको छ। जब तपाईँ उल्लङ्घन गर्नुहुन्छ भने भोलि कसैले त्यो बहिनीले त्यसरी चढ्नु भएको थियो, त्यत्रो बिबिसीमा सम्मान थापेको मान्छे त चढ्छिन् भने हामीलाई के आपत्ति भनेर भनिदिन बेर छैन। त्यसैले म भन्न चाहन्छु कि एउटा कुरा त अब कतिपयले यही बहाना बनाएर स्ट्याटस लेखेछन्, उनको सम्मान फिर्ता हुनुपर्छ बिबिसीबाट भनेर। म त्यति उग्रवादी कुरा गर्ने पक्षमा छैन, म त्यसो भन्दिनँ। तर त्यो बापत उनले गल्ती भयो भन्नुपर्छ र जसले उनलाई चढाएर लगेको छ उसले गल्ती गरेको छ। एउटा बाइकमा 2 जनाभन्दा बढी बस्न मिल्दैन, ट्राफिक नियमले दिँदैन, राज्यका नियम कानुन ऐनहरू त्यहाँ प्रभावित हुन्छ। भनेपछि यहाँ अलिकति अगुवा र अलिकति नाम चल्ने बित्तिकै जे गरे पनि हुन्छ भने एउटा त्यस्तो प्रवृत्ति चाहिँ हाबी भएको यसरी बुझ्न सकिन्छ। बडाले जे गरो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नङ्गा वेश छैन यहाँ निन्दित भनेर उहिले कवि शिरोमणि लेखनाथ पौडेलले लेखे जस्तै ठुलो बडो भइसकेपछि ठुलालाई ऐन, ठुलालाई चैन, सानालाई ऐन भने जस्तो ट्राफिक नियम पनि सानातिनालाई लाग्ने हो कि ठुलो बडो भइखाएकाहरूलाई नलाग्ने हो कि? मलाई त लाग्छ भोलि ट्राफिकले त्यो नम्बर पत्ता लगाएर त्यसका कारबाहीको दायरामा ल्यायो भने त्यो बाइक आश्चर्य नमान्नुहोस्। र त्यसरी 3 जना उनलाई आपत्तै परेको थियो, एकछिनको लागि मान्नुहोस्, उनलाई त्यहाँ आपत्तै परेको थियो, उनी चढ्नै पर्ने अवस्था थियो। एकछिनको लागि त्यहाँ उनलाई अपमान गरियो कि सम्मान गरियो कि अथवा उनले यो आवश्यकता बोध गरिन् कि होइन म यहाँबाट तुरुन्तै रफू चक्कर हुनुपर्छ, हिँड्नुपर्छ, म यहाँ बस्नु ठिक छैन भन्ने उनलाई लागेको थियो भने अरे बाबा उनी घाइते थिएनन्, बिरामी थिएनन्, अपाङ्ग थिएनन्, उनलाई कसैले सहारा दिनु पर्दैन थियो। 3 जना किन जानु? अगाडि बाइक राइडर छँदै थियो, उसले बाइक हाकेकै थियो, थपक्कन उनी बस्ने अनि बाइक चलाउने। त्यसो गरेको भए यो विषय नरहे बास नबज्यो बाँसुरी जस्तो हुन्थ्यो। यो विषयमा कसैले पनि चर्चा परिचर्चा गर्दैन थियो। र अर्को कुरा तपाईँ स्पष्ट हुनुहोस् कि यो विषय गम्भीर विषय हो, गम्भीर विषय हो र यसको विषयमा गम्भीरतापूर्वक अनुसन्धान पनि हुन सक्छ। जस्तो तपाईँले त्यहाँ भन्नुभयो कि हिजोको माहौलमा त्यहाँनिर 20-25 वटा क्यामेराहरू तेर्सिएका थिए, उहाँसँग केही होइन कुराकानी गर्न खोजिएको थियो, उहाँ पनि अब बिबिसीमा नाम आएको यस्तो होइन यो पब्लिक फिगर भइसकेपछि उहाँको विषयमा पनि, किनकि योभन्दा अगाडि पनि धेरैचोटि मिडियामा आइसक्नु भएकै व्यक्ति हो र त्यहाँनिर उहाँलाई के पर्यो त्यस्तो र बोल्नै नमिल्ने अवस्था आयो। त्यहाँ कसैले हात तानेर पनि लिएर गएको अवस्था पनि देखियो होइन, हातै तानेर भयो आउँदा बोल्नु पर्दैन भनेर त्यहाँबाट लिएर गएको अवस्था पनि देखियो। एउटा पब्लिक फिगर मान्छे समसामयिक विषयमा जुन काम उहाँले गरिरहनु भएको थियो त्यही कामको विषयमा अगाडि बोल्दा हुने, अहिले आएर के त्यस्तो आइपर्यो? के देख्नुहुन्छ तपाईँ कि मिडियामा बोल्नै नहुने के आइपर्यो? अब यसलाई चाहिँ म बिल्कुल निजी मामिला भन्छु, किनकि उहाँ आफ्नो विचार दिइरहनु भएको थियो। केवल 3 मिनट बस्छु भन्नुभयो, बोल्नुभयो, 1 मिनटमा कोही उहाँको अभिभावक वा उहाँको भाइटिका लगाउँछु भन्ने दाई सञ्चारकर्मी मित्रले आएर लजाउँ भनेर उहाँलाई भन्नुभयो। अब एउटा कुरा के भने त्यो उहाँलाई स्वीकार्य हो। जस्तो कि तपाईँलाई कसैले इन्टरभ्यू लिइरहेको छ, मलाई लिइरहेको छ, अनि मलाई कसैले तानेर लग्यो,
मैले ल है साथी हो म कहीँ भन्न पाउँछु क्या कहिलेकाहीँ। हो त्यो पाइन्छ, तर यहाँनिर के चर्चा आइरहेको छ अहिले, प्रतिक्रिया के आइरहेको छ भन्दाखेरि एउटा व्यक्ति जसले गल्ती गरेको छैन भने उसले त खुलस्त भएर मिडियाले सोधेका प्रश्नहरूको जवाब दिन सक्नुपर्ने होइन र? भनेपछि त्यहाँ तर त्यहाँ केही गलत छ र त्यसले गर्दाखेरि त्यसरी लगियो, किनकि मिडियाले त त्यहाँनिर पत्रकारले त विभिन्न प्रश्नहरू गर्ने भयो, त्यसको जवाब दिँदाखेरि गलत साबित हुने भएको हुनाले त्यसरी गएको भन्ने विश्लेषणहरू पनि आइरहेको छ। त्यस्तो प्रतिक्रिया आएको छ। जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् मिडियाकर्मी, अझ सोसियल मिडियाकर्मी भन्दिँदा फरक पर्दैन। तपाईँ नारद मुनि भन्दा पनि चलाक हुनुहुन्छ, धेरै नै तीक्ष्ण तेज हुनुहुन्छ, त्यस कारण प्रश्न राख्ने अधिकार तपाईँको हो। तर एउटा कुरा चाहिँ मैले तपाईँलाई के भनौँ भने जस्तो उनी प्रश्नको उत्तर दिइरहेकी थिइन्, उनी फुत्त हिँड्दिन्। तपाईँहरूको आशा भरोसा विश्वास हो कि उनले प्रश्नको उत्तर कम्प्लिट गर्नु पर्थ्यो, उनी त्यसरी हिँड्नु हुँदैन थियो। तर त्यहाँ बाध्य बनाएर राख्न त नेपालको संविधानले दिँदैन, उनको स्वैच्छिक कुरा हो। ल साथी हो धन्यवाद भनेको भए धेरै राम्रो हुन्थ्यो होइन, ल है म गएँ, ल टाटा बाई बाई म गएँ भनिदिए भए बहुत राम्रो हुन्थ्यो। अब उनको दायित्वले कुनै पत्रकारले उहाँलाई जाउँ भन्नुभयो, उहाँ थपक्क मान्नुभयो। जब हात समाएर लान्छु भन्नेले लगिसकेपछि जान्छु भन्ने पनि मन्जुर छ भने हामीलाई के को खुनखुत्रो, हामीलाई के को त्यहाँ अजासु पल्टिनु पऱ्यो। त्यस कारण यसलाई चाहिँ मैले निजी मामिला भनेँ। तर कुरा चाहिँ के हो भने जहाँसम्म ट्राफिकको कुरा आउँछ त्यसमा चाहिँ विचारणीय प्रश्नहरू उभिएका छन्। अन्तिममा जस्तो अब यो विनयजङ बस्नेत जसले होइन सपना रोका मगरलाई त्यो नाम दिनमा सुरुवाती चरणमा कामहरू सिकाउनमा लागि पर्नु भएको थियो, अहिले दुईजनाको विवादले गर्दाखेरि लास्टमा यो राजनीतिकरण भइरहेको छ, उहाँहरूलाई कसरी अगाडि बढ्न सल्लाह दिनुहुन्छ अन्तिममा? म उहाँहरूलाई के भन्छु भने हिजो ओहो पिता पुत्री भनेर टिकटक बनाएको छ, छोरी मलाई भागी भागी नसताऊ भनेर नाचेको छ, बदम खाएको सुन्तला छोडाएको भनेर रोडमा नाचेर हिँडेर एउटै लुगा लगाएर मानौ जन्म दिएकी छोरी भन्दा पनि कता हो कता मुटुको टुक्रा जस्तो मानिएको, अनि जन्म दिने पिता भन्दा पनि ठुलै पिता विनयजङ बस्नेतजी हो भनेर प्रचार गरिएको थियो। आज त्यो नाता सम्बन्ध टुट्यो फुट्यो भाँचियो सिद्धियो कि के हो, यसको विषयमा जवाब चाहिएको छ। र उहाँहरू अहिले नदीको दुई किनार जस्तो हुनुभएको छ। विनयजङजी सपना नानुकै उजुरीका आधारमा धेरै दिन पक्राउ पर्नुभयो, झन्डै डिप्रेसनमा जानेबाट बस्नुभयो, अहिले बाहिर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो नाटकै हो नौटङ्की हो भन्नेलाई कुरा काट्ने अवसर नदिनुपर्ने हो, तर यहाँ कुरा काट्ने अवसर दिइयो। त्यस कारणले गर्दाखेरि मलाई त लाग्छ अब त्यो पिता पुत्री भन्ने सम्बन्ध फेरि बिउसिँदैन। उहाँहरू आफ्नो बाटो हिँडे राम्रो, नजानी गाउँको बाटो सोध्नु हुँदैन, उहाँहरू आफ्नो कर्ममा आफ्नो काममा हिँडिदिए बेस हुन्छ। यो समय र सम्वादको लागि यहाँलाई धेरै धेरै यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको मिडिया पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति सफलता हासिल गर्दै अगाडि बढोस्। धन्यवाद।